सबैलाई। यस भिडियोमा चाहिँ म जुन हाम्रो यो लोकल जुन डेस्कटपमा हैन भएको जुन फाइलहरु छ, कोडहरु छ या कुनै डेटा छ, त्यो चाहिँ हामी गिटहबमा चाहिँ गिटहबको जुन वेबसाइट छ, आफ्नो वेबसाइटमा चाहिँ कसरी हामी राख्न सक्छौं या पुश गर्न सक्छौं त्यो कुरामा छलफल गर्ने छौं। र यसमा पहिलो कुरा भनेको हाम्रो जुन डेस्कटपमा गिट डाउनलोड गरेको हुनुपर्छ। यो भिडियो चाहिँ अब कसरी फाइल चाहिँ एड गर्ने, कोड चाहिँ एड गर्ने भन्ने भएको हुनाले म डाउनलोडतिर चाहिँ जाँदिन। यो गिटको डाउनलोडतिर तपाईले गिट डाउनलोड गर्नु होला, सिम्पल प्रोसेस छ। सो त्यो गिट डाउनलोड गरिसकेपछि चाहिँ हामीले के गर्न सक्छौं, के गर्दा चाहिँ हामीले फाइलहरु चाहिँ अनलाइन गिटहबको अनलाइन वेबसाइटमा चाहिँ जान्छ भनौं न। र त्यसको लागि चारवटा इम्पोर्टेन्ट कन्सेप्ट छ। एउटा भनेको करेन्ट वर्किङ डाइरेक्टरी भन्ने छ। यो करेन्ट वर्किङ डाइरेक्टरी भनेको केही पनि हैन, जुन यो फाइल छ, यो फाइलहरु हामीले के चाहिँ उता गिटहबमा पठाउँछौं त्यसलाई नै हामीले करेन्ट डाइरेक्टरी भन्छौं। अहिले चाहिँ मैले यो करेन्ट डाइरेक्टरीमा चारवटा डकुमेन्टहरु राखेको छु। हामीले यो डकुमेन्टहरु नै उता पुश गर्छौं या उता राख्छौं अनलाइनमा। र त्यो जुन अहिले करेन्ट वर्किङ डाइरेक्टरीमा भएको चीजहरुलाई चाहिँ अर्को स्टेजमा लान्छौं, त्यसलाई चाहिँ स्टेजिङ एरिया भन्छौं। त्यो स्टेजिङ एरियामा लानलाई चाहिँ हामीले यो कमान्ड युज गर्नुपर्ने हुन्छ, git add भन्ने। यो कमान्ड युज गरेर हामी स्टेजिङ एरियामा जान्छौं। स्टेजिङ एरियामा चाहिँ के चाहिँ हामीले डकुमेन्टहरु राख्यौं त भनौं न, यो लोकल रिपोजिटरीमा लानलाई भन्नु मतलब तीनटा स्टेज हुन्छ। एउटा भनेको करेन्ट वर्किङ डाइरेक्टरी, त्यो अघिको फोल्डर भएर। स्टेजिङ एरिया भनेको चाहिँ जहाँ चाहिँ के चाहिँ राख्यौं है, हामीले सामान राखेको जस्तो के चाहिँ राख्यौं हामीले त्यो लोकल रिपोजिटरीमा राख्नलाई या लोकल यो जुन मेसिन छ त्यसमा राख्नलाई हैन, फोल्डरबाट यो गिटहबको गिट भनौं न, जुन लोकल हामीले इन्स्टल गरेका छौं, डाउनलोड गरेका छौं, त्यहाँ राख्नलाई चाहिँ हामीले गिट कमिट भन्ने कमान्ड युज गर्नु पर्यो। र त्यति भएपछि यहाँसम्म आइपुग्दा चाहिँ हामी के भयो भन्दाखेरि हाम्रो लोकल गिटमा चाहिँ हाम्रोमा त्यहाँ डकुमेन्टहरु हुन्छ, फाइलहरु हुन्छ। र त्यहाँबाट चाहिँ हामीले रिमोट रिपोजिटरी भनेको चाहिँ अनलाइन जुन गिटहबको प्रोफाइल छ त्यहाँ देखिनु पर्यो नि त, त्यहाँ एड गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले एउटा नयाँ रिपोजिटरी एड गरेर चाहिँ त्यहाँ प्रोसेस गर्न सक्छौं। भन्नु मतलब हाम्रो यो फोल्डर भयो, फोल्डरदेखि हामी के गर्छौं, अनलाइन चाहिँ हामी त्यो फाइलहरु चाहिँ अपलोड गर्छौं हैन। त्यो मेन प्रोसेस भयो। यो स्टेप वाइज म जान्छु, कोड सहित जान्छु र के कमान्ड युज गर्नुपर्ने त्यो कमान्डहरु पनि म यो डिस्क्रिप्सनमा राखिदिन्छु। यो फाइल जुन यो github.txt देख्नु भएको छ त्यो फाइल नै म राखिदिन्छु, त्यहाँबाट तपाईहरुले सजिलै कमान्डहरु हेर्न सक्नुहुन्छ। र फर्स्ट स्टेजमा हेरौं के छ त भन्दाखेरि फर्स्टमा चाहिँ गिटलाई इनिशिएट गर्नु पर्यो हैन। गिटलाई इनिशिएट गर्नुभन्दा अगाडि पहिला हामी के गर्नु पर्यो, जुन फोल्डर छ त्यहाँ जानु पर्यो। जस्तै यो फोल्डर चाहिँ हामी यहाँ फोल्डरको यो फाइलहरु चाहिँ एड गर्न खोजिरहेका छौं हैन। त्यही भएर यहाँ गएर चाहिँ राइट क्लिक गर्नु पर्यो। राइट क्लिक गर्दाखेरि यहाँ git bash here भन्ने हुन्छ, git bash here थिच्नु पर्यो है। राइट क्लिक गरेपछि आउँछ git bash here। यो अघि भनेको जस्तो गिट चाहिँ डाउनलोड गरेको हुनु पर्यो, इन्स्टल गरेको हुनु पर्यो। सो यो क्लिक गरेपछि एउटा स्क्रिन पपअप हुन्छ। यो स्क्रिन भयो। अनि म प्रोसेस वाला स्क्रिनलाई पनि यहाँ राख्छु। सो ओके, अब हामीले फर्स्टमा चाहिँ गिट इनिशियलाइज गर्नु पर्यो है। सो त्यसको लागि गिट इनिट लेखेपछि इनिशियलाइज भयो। भन्ने मतलब यो .git भन्ने एउटा फाइल बनिन्छ कि, यहाँ गएर हेर्यौं भने यो अघि थिएन, अहिले .git भन्ने एउटा फाइल बन्यो। अब यति भएपछि नेक्स्ट भनेको हामीले यो जुन गिट फाइल छ त्यो चाहिँ कसले बनाएको, कसले चाहिँ एड गरेको हैन, कसले चेन्ज गरेको त्यस्तो हेर्नलाई चाहिँ हामीलाई युजर चाहिन्छ, युजर नेम। र मैले यहाँ कपी पेस्ट गर्दै युजर नेम चाहिँ मैले यो मेरो राखेको छु। तपाईहरुले आफ्नो यहाँ रिप्लेस गर्न सक्नुहुन्छ, जे राख्नु भएले तपाईहरुको के छ। अनि यो भएपछि नेक्स्ट जानु पर्यो इमेल हैन, कसले चेन्ज गरेको त्यसको इमेल पनि चाहियो। पेस्ट गर्यो, मैले मेरो आफ्नो इमेल राख्दै। यति भएपछि नेक्स्ट भनेको गिट
यो गिट एड क्याप्चर अब जस्तै हामीले चाहिँ प्रोसेसमा जानु पर्यो, कमान्डमा जानु पर्यो र अघि मैले फर्स्टमा एक्सप्लेन गरेको थिएँ जुन त्यो कुरालाई यो डायग्राममा हेरौँ, यो फोटोमा हेरौँ। यो वर्किङ डाइरेक्टरी भनेको यो फोल्डर भइहाल्यो होइन, फाइल भइहाल्यो। त्यसबाट गिट एड गरेपछि हामी कहाँ जान्छौँ, स्टेजिङ एरियामा जान्छौँ होइन। स्टेजिङ एरियाबाट गिट कमिट गरेपछि चाहिँ अनि चाहिँ रिपोजिटरीमा जान्छौँ। यो रिपोजिटरी भनेको चाहिँ लोकल मेसिनमा जुन गिट हामीले इन्स्टल गरेको छ त्यहाँ जाने भइहाल्यो। त्यसको लागि अब हामी गिट एडतिर जाँदैछौँ। के फाइलहरू एड गर्ने हो त त्यो कुरा चाहिँ हामी हेर्छौँ। जस्तै हामीले यो कमेन्टमा देख्न सक्छौँ capture1.png भनेको छ नि त, यो चाहिँ एड गर्ने भनेको। अब जस्तै यो अघिको फाइलमा जाउँ, यो फोल्डरमा जाउँ, यहाँनिर के छ भन्दा capture1.png भन्ने छ, गिट पिक भन्ने छ। अब यसमा हामीलाई सबै एड गर्नु परेन, मलाई यो capture1.png मात्रै एड गर्नु पर्यो भने चाहिँ हामीले अघिको त्यो जुन कमान्ड छ त्यो लेख्छौँ है। यो गिट एड मैले यसलाई कपी गरेँ र यहाँ पेस्ट गर्छु र यो भएपछि चाहिँ के भयो, एड भयो। अब यो एड भयो कि भएन हेर्नलाई चाहिँ गिट स्ट्याटस लेख्नु पर्यो र यहाँ हेऱ्यो भने गिट स्ट्याटसमा चाहिँ यो capture1 भन्ने चाहिँ आइसक्यो होइन। यसलाई चाहिँ हामीले कमिट गर्न सक्छौँ। कमिट भनेको चाहिँ रिपोजिटरीमा हाल्न सक्छौँ भनेको होइन। तर अरू नभएकोहरू चाहिँ यहाँ छ भनेको त्यो फोल्डरमा भएको फाइलहरू, तर हामीले एड नगरेको फाइलहरू यहाँ तल देखाउँछ, रातो कलरमा देखाइरहेछ, माथिको हरियोमा देखाइरहेछ होइन। यो चाहिँ एड भयो भनेको। तर हामीले जस्तै यो फोल्डरमा चाहिँ हामीले सबै एड गर्नेवाला छौँ यसमा चाहिँ होइन। सबै एड गर्नलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सबै एड गर्नलाई चाहिँ यो कोड युज गर्नु पर्यो, गिट एड डट गरेपछि चाहिँ सबै एड हुन्छ है। र त्यसको लागि मैले फेरि यसलाई पेस्ट गरेँ, गिट एड डट गरेपछि यो एलएफ विल बी रिप्लेस्ड बाई CRLF यो के भनिरहेछ है। यो भनेको एकपल्ट चेक गरौँ के रहेछ। यो कन्ट्रोल सी गर्दाखेरि तलको त्यो कन्ट्रोल सीमा भयो। विल बी रिप्लेस बाई वाट इज इट, यसको सल्युसनमा जाउँ। इन युनिक्स सिस्टम द एन्ड अफ लाइन इज रिप्रेजेन्टेड विथ अ लाइन एलएफ, त्यही भएर एलएफ भयो। इन विन्डोज अ लाइन भनेपछि युनिक्स सिस्टम भनेको नि अपरेटिङ सिस्टमै हुनु पर्यो के हो एकपल्ट हेरौँ। युनिक्स इज एन अपरेटिङ सिस्टम विच फर्स्ट डेभलप्ड इन, यो सायद पुरानो अपरेटिङ सिस्टम होला है, आई डोन्ट नो। जस यसमा त्यस्तो प्रब्लम केही नै छैन। यो इट इज रिप्रेजेन्टेड विथ द क्यारिज रिटर्न। युनिक्समा चाहिँ एलएफ भन्ने रहेछ होइन। अनि विन्डोजमा अहिले हामी विन्डोजमै गरिरहेछौँ काम। यो विन्डोजमा चाहिँ CR क्यारिज रिटर्न भन्ने ले रिप्रेजेन्ट गर्छ अरे। त्यो भएपछि एलएफलाई चाहिँ CRLF बनाउँछ होइन। त्यो पाएको इफ यु आर सिङ्गल डेभलपर वर्किङ अन अ विन्डोज मेसिन मात्रै छ भने चाहिँ होइन, यो गिट अटोमेटिकली रिप्लेसेस एलएफ टु CRF इफ यु क्यान टर्न दिस वार्निङ अफ गर्नको लागि चाहिँ हामीले यो युज गर्नुपर्ने रहेछ। अब यसलाई युज गरौँ। सो यसलाई पनि पेस्ट गरौँ, स्क्रिनमा चेन्ज गरेँ, ब्ल्याक स्क्रिन यो गरेपछि ओके मैले यो ट्रु गरिदिएँ। अब यो चेन्ज भयो कि भएन, अघिको कोड फेरि युज गरौँ, कमान्ड फेरि युज गरौँ, गिट एड अनि डट गरेपछि के भयो त भन्दाखेरि यो एड भयो है। केही एरर देखाएन नि त, अघि जस्तो वार्निङ देखाएन। सायद यति नै काम भइहाल्यो यसको। अब यो पछि हामी नेक्स्ट प्रोसेस भनेको चाहिँ यो अहिले भइहाल्यो, हामीले युज गरिहाल्यौँ यो कमान्ड। अनि गिट एड पनि हामीले ट्राई गऱ्यौँ, केही एरर आएन। अब चाहिँ गिट स्ट्याटस हेरौँ। अघि जसरी हेरेको थियौँ हामीले त्यसरी नै स्ट्याटस हेरौँ के भएछ त हामीले, किनभने एड गरिसकेका छौँ नि त फाइलहरू। सो गिट स्ट्याटसमा हेऱ्यौँ भने हामीले जति पनि फोल्डरमा फाइलहरू छ 4वटा थियो, 4वटै ग्रिन भइसकेको छ भनेपछि सबै सिलेक्ट भयो भनेको छ। अनि नो कमिट येट्स, अहिलेसम्म केही कमिट गरेको छैन भनेको जुन हामीले गिट लोकल रिपोजिटरी छ गिटको त्यहाँ चाहिँ केही पनि पठाएको छैन, अहिले स्टेजिङ फेजमै छ होइन। सो चेन्जेस टु बी कमिटेड भनेर चाहिँ आयो। हामीले यो चिजहरूलाई चाहिँ यो फाइलहरूलाई चाहिँ हामीले कमिट गर्न सक्छौँ भनेर आयो। अब यति भएपछि हामीले कमिट गरौँ र कमिट गर्नको लागि कपी गरौँ र अघि कमिट गर्दा यो एड गर्दाखेरि एउटा कुरा नोटिस गर्नु होला, अघि नै हामीले यो capture1 भन्ने एड गरिसकेको थियौँ
फेरि पनि एड गर्दाखेरि त्यो फाइल त्यहीँ छ, रिपिटेड भएको छैन है, त्यो कुरा पनि नोटिस गर्न सक्छौँ। र अहिले हामी के गर्यौँ, कमिटवाला चाहिँ यसलाई कपी गरौँ। कपी गर्दाखेरि कपी पेस्ट। ओके, यो फर्स्ट भनेको चाहिँ यो कमिट मैले फर्स्ट गरेको हो, मैले फर्स्ट टाइम युज गरेको हो भनेर एउटा लेख्ने हो। आफूले जे मेसेज लेख्दा पनि भइहाल्यो, मैले फर्स्ट भनेर लेखेँ। जस्तै यसमा चाहिँ अब यो यति गरिसकेपछि मैले फाइलहरू चेन्ज गरे गएर होइन, त्यो फाइल चेन्ज गरेर फेरि कमिट गर्दाखेरि चाहिँ मैले सेकेन्ड लेख्न सक्छु, किनभने फाइलमा केही डेटाहरू चेन्ज भयो भने सेकेन्ड कमिट भनेर लेख्न सक्छु। त्यसरी हामीलाई थाहा हुन्छ हामीले के एडिट गर्यौँ। सेकेन्ड कमिट नभनेर जस्तै कुनै कलमै हामीले चेन्ज गर्यो नि, कलम चेन्ज, कुनै कलम चेन्ज भएको छ भने कलम चेन्ज गर्यौँ या के गर्यौँ, त्यो हामीले मेसेज लेखेको हो काइन्ड अफ है। सो यो भएपछि अब चाहिँ के भयो त, कमिट गरिसक्दा भन्दाखेरि चाहिँ कमिट गरिसकेपछि हाम्रो यो लोकल रिपोजिटरीमा बस्यो भनेको मतलब जस्तै यहाँ रिपोजिटरीमा बस्यो, गिट कमिट गरेपछि यो लोकल मेसिन जुन गिट छ हामीले इन्स्टल गरेको त्यसमा बस्यो। अब चाहिँ हामीले के गर्नु पर्यो चाहिँ यो मेसिनमा बसेको कुरालाई चाहिँ हामी सर्भरमा पठाउँछौँ होइन। सर्भरमा पठाउनलाई चाहिँ अब हामीले नेक्स्ट प्रोसेस गरौँ। नेक्स्ट प्रोसेसमा जानलाई हामीले एकपल्ट स्ट्याटस हेरौँ, हामीले कमिट गरिसकेका छौँ होइन। एकपल्ट स्ट्याटस चेक गरौँ के छ। गिट स्ट्याटस गर्दाखेरि के भयो, नथिङ टु कमिट होइन, केही पनि हामीले एड गरेको छैन, त्यही भएर कमिट गर्ने पनि केही छैन भनेर हामीलाई मेसेज आयो। त्यति भएपछि हामी क्लियर भयौँ कि हाम्रो रिपोजिटरीमा एड भइसक्यो होइन। अब नेक्स्ट भनेको चाहिँ हामी अब रिमोट रिपोजिटरीमा जान्छौँ। जस्तै अघि फर्स्टमा हामीले हेरेको थियौँ, यहाँ हेरेको थियौँ फर्स्टमै रिमोट रिपोजिटरीमा जान्छौँ। कहाँबाट यो यहाँसम्म हामी आइसक्यौँ है, लोकल रिपोजिटरीसम्म आइसक्यौँ। अब यसपछि चाहिँ हामीले रिमोट रिपोजिटरी भनेको अनलाइनमा चाहिँ हामी जान्छौँ है। सो त्यसको लागि यो फाइलहरू डिलिट गरिदिउँ। यसको लागि चाहिँ हामीले क्रिएट गर्नु पर्यो, नयाँ रिपोजिटरी क्रिएट गर्नु पर्यो। त्यसको लागि चाहिँ हामी गिटमै जानु पर्यो। आफ्नो पहिला म तल अघि हामी कहाँ थियो त्यहाँ गएर बस्छु। गिट स्ट्याटस ओके, यहाँनिर थियो। सो रिपोजिटरीमा गएर चाहिँ हामीले नयाँ रिपोजिटरी एड गर्नु पर्यो। यो न्यू रिपोजिटरी यो प्लस साइनमा गएर होइन। सो यसलाई चाहिँ म नाम दिन्छु प्र्याक्टिस होइन _ गिट भनेर दिन्छु है, प्र्याक्टिस गिट भनेर दिन्छु। र यसलाई तल गएर के गर्नु पर्यो, क्रिएट रिपोजिटरी गर्नु पर्यो होइन। यति भएपछि अब हामीले यति भएपछि यो पेजको तल गएर हेऱ्यौँ भने अब हामीले कसरी हाम्रो लोकल मेसिनमा भएको जुन कोडहरू छ, फाइलहरू छ, त्यो चाहिँ यहाँ ल्याएर अनलाइनमा चाहिँ राख्न सक्छौँ भनेको यहाँ तलपट्टि लेखिदिएको हुन्छ है। यही हो, पुस लेखेको छ नि होइन, पुस एन्ड एक्जिस्टिङ रिपोजिटरी फ्रम द कमान्ड लाइन भनेको हामीले यो चिजहरू चाहिँ कपी पेस्ट गर्नु पर्यो। यो तिनटै एकैचोटि कपी पेस्ट गर्दा पनि हुन्छ है, तर हामी इन्डिभिजुअल गरौँ। कन्ट्रोल सी अनि यसलाई यहाँ गएर चाहिँ हामी के गर्छौँ, यहाँ गएर कन्ट्रोल भी गर्छौँ, पेस्ट गर्छौँ। कन्ट्रोल भी सायद युज हुँदैन होला, पेस्ट नै युज गर्छौँ। र यो भएपछि के भयो, ओके यो काम भयो है। नेक्स्ट भनेको यो छ, यसलाई पनि काम गरौँ। हाम्रो ब्रान्च चाहिँ के छ त, मेन भन्ने ब्रान्च बनाउँछौँ होइन। यसलाई कपी गरौँ अनि यसलाई पनि के गरौँ, पेस्ट गरिदिउँ। पेस्ट मेन भन्ने ब्रान्च भन्यो। अब यसपछि चाहिँ हामी फाइनल स्टेप गर्छौँ, त्यो चाहिँ पुस भयो है। यो मेन पुस भयो, यसलाई पनि कपी गरौँ र यहाँ पेस्ट गरेर पुस गरौँ। र यति पुस गरेपछि चाहिँ एकछिन टाइम लिन्छ है। अब यहाँ हामीले हेर्दैछौँ यो के भयो त, यो पुस भइसक्यो, सबै फाइलहरू चाहिँ यहाँ आइसक्यो। तर के हुन्छ भने यो मैले अघि नै लगइन गरेको हुनाले यो डाइरेक्टली देखायो। तर तपाईँहरूको केसमा यदि तपाईँहरूले लगइन गर्नु भएको छैन भने चाहिँ एउटा
एउटा अझै एउटा स्टेप हुन्छ, त्यो स्टेप चाहिँ म देखाउँछु के हो भनेर। हेर्यो भने हामीले के काम गर्यौं भन्दाखेरि यो रिमोटमा एड गर्यौं हैन, हामीले यो काम गरिसकेका छौं। अनि अर्को भनेको ब्रान्चवाला मेन ब्रान्च भयो हैन। अनि त्यसपछि पुश पनि गर्यौं। पुश गर्दाखेरि जस्तै यहाँ हेर्नुभयो भने चाहिँ इनभ्यालिड यसरी भनेर आउन सक्छ, इनभ्यालिड युजर नेम अर पासवर्ड। यो मैले अघि नै अथेन्टिकेट गरेको हुनाले मेरोमा चाहिँ आएन अघि मैले देखाउँदाखेरि हैन, तर तपाईहरुकोमा आउन सक्छ यसरी इनभ्यालिड युजर नेम अर पासवर्ड भनेर आउन सक्छ, एरर आउन सक्छ। त्यतिबेला चाहिँ के गर्ने भन्दाखेरि एउटा स्टेप युज गर्नु पर्यो, यो कोड युज गर्नु होला, यो कमान्ड युज गर्नु होला, git remote v भनेर युज गर्नु होला। यो यहाँ अघिकै ठाउँमा यहाँ मेरोमा हेर्नु भने यो पुश गर्दाखेरि यो सबै फाइलहरु आयो, तपाईको केसमा नआउन सक्छ है। त्यसको लागि चाहिँ यो पेस्ट गरेपछि यहाँ एउटा स्क्रिन पपअप हुन्छ हैन। एउटा स्क्रिनमा मेरोमा चाहिँ केही भएन किनभने मैले अलरेडी अथेन्टिकेट गरेको हुनाले। तपाईको केसमा अथेन्टिकेट भएको छैन भने के हुन्छ भन्दा एउटा पपअप स्क्रिन आउँछ अनि सिम्पल त्यो कोड देखाउँछ। कोड देखाएर चाहिँ तपाईले त्यो कोड कपी पेस्ट गरेपछि तपाईले आफ्नो गिटहबको पासवर्ड युज गर्नुपर्छ। पासवर्ड हालेपछि अथेन्टिकेट हुन्छ, त्यति मात्रै हो। त्यस्तो केही प्रब्लम छैन, सिम्पल स्टेप छ। यदि केही प्रब्लम भयो भने मलाई भन्नु होला। त्यति स्टेप गरेपछि यस्तै मेसेज आउँछ। यो मेसेज आएपछि के भयो त, तपाईहरुले फेरि के गर्नु पर्यो त, यहाँ जस्तो जानु भयो भने अब पुश गर्नु पर्यो है। मेरो केसमा चाहिँ मैले अघि नै पुश गरिसकेको छ। तपाईहरुले यो गिट पुश भन्ने चाहिँ फेरि एकपल्ट युज गर्नु पर्यो है। यो कोड चाहिँ कोड कहाँ गयो, त्यही छ। ओके, यो चाहिँ तपाईहरुले के गर्नु पर्यो, यहाँ युज गर्नु पर्यो। त्यति गरेपछि चाहिँ फाइनल प्रोसेस हुन्छ है। मैले अलरेडी गरेको छु, त्यही भएर म घरि गर्दिन। सो अब यति भएपछि चाहिँ हाम्रो अनलाइनमा गयो भन्ने त भयो, तर हामी एकपल्ट चेक गरौँ गएको छ कि छैन। जस्तै यो अघिको रिपोजिटरी भयो हामीले नयाँ बनाएको practice_git भन्ने। अब यसलाई हामीले रिफ्रेश गर्यो भने चाहिँ हामीले अघिको फाइलहरु सबै देख्छौं है। रिफ्रेश गरेर हेरौँ। रिफ्रेश गर्दाखेरि यहाँ देख्नुहुन्छ क्याप्चर 1 हैन, पाइस्पार्क लिनियर रिग्रेसन, गिटपिक र पेसेन्ट भन्ने हो। र यो फाइल के भयो त, सेम नै हो। तपाईले हेर्नु भने त्यो चारवटै डकुमेन्टहरु थियो, त्यो भएर चाहिँ उता अनलाइनमा गएर बस्यो। सो डिफरेन्ट टाइपको फाइलहरु छ। जस्तै क्याप्चर 1 भनेको एउटा पिक्चर भयो हैन, पिक्चर यहाँ हेर्न सक्नुहुन्छ, यो पिक्चर भयो। अर्को फाइलमा पनि यो पिक्चर भएले हामीले जुन रेफरेन्सको लागि युज गरेका थियौं त्यो पिक्चर छ यहाँ, त्यो पनि हेर्न सक्छौं। र अर्को टाइपको फाइल भनेको चाहिँ हामीले यहाँ कोडिङ वाला जुपिटर नोटबुकमा पाइथनको कोडिङ वाला छ। यो चाहिँ कोडिङको फर्ममा नै बस्छ है। सरसरी हेर्यो भने यो एउटा प्र्याक्टिस वाला फाइल हो। त्यसैले यहाँ एररहरु पनि रहेछ, के रहेछ, सो इग्नोर गर्नु होला। यहाँ फाइल जे होस् तपाईको केसमा तपाईले जुन राख्नु भएको हुन्छ कोडिङको फाइलहरु त्यो नै बस्छ। सो यो एउटा भयो। र अर्को भनेको चाहिँ डेटा पनि हामीले अपलोड गरेको छौं। डेटा पनि हेरौं। यो पेसेन्ट भन्ने एउटा हो हैन, एक्सेल सिट छ। यहाँ चाहिँ के भन्यो भन्दाखेरि सरी अबाउट दैट वी कान्ट सो, यो फाइल चाहिँ एकदम लार्ज भएको हुनाले देखाएन भन्दा चाहिँ ठिकै छ। हामीले भ्यू र पनि गर्न सक्छौं या यो डाउनलोड पनि गर्न सक्छौं यदि हेर्नको लागि। अनि भ्यू र मा गएपछि के हुँदा रहेछ हेरौं। हामीले डेटा हेर्न खोजेको र हामीले यहाँ देख्छौं हाम्रो जुन एक्सेल फाइल छ त्यो पनि देखिसकेको छ है। यसरी चाहिँ हामीले हाम्रो फोल्डरमा कम्प्युटरमा भएको डेटालाई चाहिँ अनलाइन यो गिटहबमा चाहिँ यसरी एड गर्न सक्छौं। धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा।